सो भनिन्छ नि कुनै पनि कुरा कुनै पनि मोटरसाइकल पर्फेक्ट हुँदैन भनेर तर आज मसँग NS400 छ सो यो चाहिँ अब मलाई एक हिसाबमा चाहिँ किन पर्फेक्ट लाग्यो भन्दाखेरि चाहिँ बजाजले चाहिँ के गरेको छ भने आफ्नो सिस्टर कम्पनीबाट चाहिँ एकैवटा कुराहरू पिक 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 गरेर सबै कुरा घोलेर चाहिँ NS400Z निकालेको छ सो वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा ट्विन स्टार ब्लग्स सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग सो आज रिभ्यू लिएर आएको छु हजुरहरूको सामु एउटा NS400 को मसँगै आज लक्ष्मण पनि छ हेलो लक्ष्मण रामले भने जस्तै म चाहिँ लक्ष्मण विक्रम थापा हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ ट्विन स्टार ब्लग्समा सो आज चाहिँ मैले सम्पूर्ण क्वेसनहरू चाहिँ NS को बारेमा चाहिँ NS400 को बारेमा चाहिँ रामलाई सोध्ने गरेछु रामले चाहिँ सबै त्यसको एन्सरहरू कसरी दिन्छ त्यो हेरौँ होला मसँग चाहिँ टन्नै लिस्ट अफ क्वेसनहरू छ रिगार्डिङ दिस बाइक सो त्यो सबै क्वेसन चाहिँ म एक वन बाई वन गरेर रामलाई सोध्छु रामले चाहिँ कस्तो खालको एन्सर दिन्छ त्यो हेरौँ है त सो आज दाजुभाइ मिलेर चाहिँ हामी एउटा भिडियो बनाउन गइरहेको छौँ NS400 को बारेमा सबै क्वेसन चाहिँ मलाई लक्ष्मणले सोध्छ भने लक्ष्मणलाई चाहिँ मैले त्यसको एन्सरहरू लक्ष्मणको क्वेसनको एन्सरहरू दिन्छु त्यो क्वेसनहरू हजुरहरूको परेन भने चाहिँ हामीले कमेन्ट गर्नु होला त्यसमा पनि म रिप्लाई गर्नेछु सो यदि हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हिट द लाइक बटन एन्ड सब्सक्राइब गर्नु होला अनि अझ यो भिडियो अझै मन पर्यो भने चाहिँ सेयर गरेर आफ्नो साथीभाइ माझ पनि पुर्याइदिनु होला सो लेट्स स्टार्ट द भिडियो